टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खक्कड पाटन बढीमा लेखा सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.mp मा अर्थवत् संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले लम्की सञ्चार समूह र सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। सुदूरपश्चिमका थप 30 जनामा कोरोना संक्रमण पुष्टि। देशभर पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 11 जनाको निधन। हिजो 1044 जना संक्रमित थपिए। कोरोनाको खोप छिट्टै ल्याउने विषयमा मन्त्री र सचिवहरूसँग छलफल। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा लेखा समितिले स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग छलफल गर्ने। बसको ठक्करबाट बालिकाको मृत्यु भएपछि बझाङ खोडपे सडक खण्ड अवरुद्ध। अछामको बुढीगङ्गा नदीमा एक वृद्धको शव फेला। र प्रधानमन्त्री ओली र देउबाबीच भेट। संवैधानिक परिषदको बैठकबारे छलफल। लम्की पाहुनाघर एन्ड लज लम्की साँचको रुखदेखि करिब 50 मिटर तर्फ। प्रोपराइटर सुरेन्द्र बडुवाल। सम्पर्क नम्बर 9844 83 74 55। हाम्रा सेवाहरू नेपाली, इन्डियन, चाइनिज, गुजराती, मराठी, नेवारी खानाका विभिन्न परिकार, लोकल कुखुरा, ब्रोइलर, खसीको मासुका शुद्ध परिकार, तास, भुटुवा, सेकुवा, साथै आरामदायी बासका लागि तातो पानी, चिसो पानी सहितको एसी डिलक्स कोठा, कटेज कोठा तथा सभा समारोह बैठकका लागि सुविधा सम्पन्न सभा हाल भएको लम्की पाहुनाघर एन्ड लजलाई सेवा गर्ने मौका अवश्य दिनुहोला। सुन न बुढी, घर अलि पुरानो भइसक्यो। रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे। के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल, काठमाडौँ।
शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क काठमाडौँ सम्पर्क 01 44 93 32 9 लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। दाई साह्रै पिर परेछ, बसौँ कि नबसौँ? दाइलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ। आखिर कुरा के हो भाइ, नघुमाई भन त। के हुनु दाई, मैले पनि घर बनाएको, एल्युमिनियमका झल्डोका हालम भनेको, के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड एल्युमिनियम उर्कमा जाऊ न। त्यहाँ त एल्युमिनियमका झ्याल, ढोका, अफिस पार्टिसन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा एल्युमिनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा एल्युमिनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड एल्युमिनियम वर्क लम्कीचुवा नगरपालिका 1 अछाम रोड लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी, मोबाइल नम्बर 98 69 71 14 82 र 98 25 61 54 14। एक पटक सेवा गर्ने मौका दिनुहोस्। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल लम्कीचुवा नगरपालिका 1 लम्की कैलाली, NIC एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सन्ज्याल, मोबाइल नम्बर 98 48 44 86 34। अब आजको खबर विस्तारमा। राष्ट्रिय अनुसन्धान विभागबाट जबरजस्ती प्रहरीमा भित्राइएका कर्मचारी बारम्बार आचरण सम्बन्धी कारबाहीमा परेका छन्। 17 मङ्सिरमा एकै दिन निलम्बनमा परेका नेपाल प्रहरीका SP द्वय रामेश्वर प्रसाद यादव र विमल बस्नेत बीच 2 समन्ता छन्। दुवै 17 वर्ष अघि राष्ट्रिय अनुसन्धान विभागबाट प्रहरीमा भित्राइएका हुन्। दुवैमाथि कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालय छँदा मातहतका एकाइ प्रमुखलाई धम्क्याएर पैसा उठाएको आरोप लागेको छ। उस्तै कार्यशैली भएका 2 SP चोर बाटोबाट नेपाल प्रहरीमा प्रवेश गरेका अधिकृत हुन्। एक सुरक्षा निकायबाट अर्कोमा स्थानान्तरण गर्ने कुनै प्रावधान नभएको अवस्थामा राजनीतिक लबिङबाट मन्त्री परिषदको निर्णयका आधारमा उनीहरूलाई प्रहरीमा सारिएको थियो। तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको जोडमा उनीहरूलाई प्रहरीमा स्थानान्तरण गरिएको थियो। 25 पुस 2058 को मन्त्री परिषद निर्णयका आधारमा राविका 46 जना कर्मचारीलाई नेपाल प्रहरीमा स्थानान्तरण गरिएको थियो। खास गरी त्यति बेला राजनैतिक नेतृत्वसँग पहुँच भएकाहरूको सामूहिक चलखेलको परिणाम थियो। त्यो स्थानान्तरण प्रहरी सङ्गठनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसको ठूलो मूल्य चुकाउनु परेको प्रहरी अधिकारीहरू बताइरहेका छन्। त्यति बेला 30 इन्सपेक्टर, 408 असै, 3 हवलदार र 1 जना जवानलाई राष्ट्रिय अनुसन्धान विभागबाट नेपाल प्रहरीमा स्थानान्तरण गरिएको थियो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितता बारेमा छलफल गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। त्यसका लागि आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आइतबार भोलिका लागि संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। मङ्सिर 28 गते भोलि बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी मन्त्री परिषदको
संवैधानिक परिषदको बैठक बोलाइएको बालुवाटार स्रोतले जनाएको छ। स्रोतका अनुसार संवैधानिक निकायहरूमा रिक्त रहेका पदाधिकारी नियुक्तिको एजेन्डामाथि छलफल गर्न प्रधानमन्त्री ओलीले परिषद बैठक बोलाउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, मधेसी आयोग, लोकसेवा आयोग, मुस्लिम आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग लगायत संवैधानिक निकायमा अहिले पनि प्रमुखसहित 45 पद रिक्त रहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच हिजो साँझ भेटघाट भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न भेटमा भोलि संवैधानिक परिषदको बैठक बोलाउने र त्यसको तयारीका बारेमा छलफल भएको जनाइएको छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङका अनुसार प्रधानमन्त्री ओली र प्रतिपक्षी दलका नेता देउवाबीच संवैधानिक परिषदको बैठक भोलि राख्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीको लामो प्रयासका बावजुद पनि संवैधानिक आयोगहरू नियुक्त हुन सकेको छैन। उहाँका अनुसार भोलि बिहान 9 बजेका लागि संवैधानिक परिषदको बैठक डाक्ने सहमति भएको छ। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स अझै 3 महिना नखुल्ने भएको छ। जाडो महिनाभरि कोरोना भाइरसको जोखिम उच्च रहने भएकोले अझै 3 महिना अनुमति पत्र ट्रायल नखोल्न आन्तरिक छलफल भएको यातायात व्यवस्था विभागले जनाएको छ। ₹5,00,000 दिएर बलात्कार कसुर मिलापत्र गराएको आरोपमा मोरङ प्रहरीले 6 जनालाई पक्राउ गरेको खबर छ। गत भदौ 24 मा मोरङको धनपाल थान गाउँपालिका 5 मा धान खेतमा मल छर्ने क्रममा बेलबारी नगरपालिका 8 का 32 वर्षीय सुरेश कुमार खवासले 21 वर्षीय युवतीलाई बलात्कार गरेका थिए। उक्त घटनालाई 5 लाख दिएर मिलापत्र गराएको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। सरकारले संसदीय समितिमा अनुपस्थित हुने र समितिले दिएका निर्देशन पनि पालना नगर्ने प्रवृत्ति बढेपछि संसदको सर्वोच्चतामै प्रश्न उठेको छ। संसदीय समितिले प्रधानमन्त्री र मन्त्रीलाई समितिमा बोलाउँदा नआउने र दिएका निर्देशन पालना नगर्ने प्रवृत्ति बढेको छ। यसबाट संसदलाई सरकारले नटेरेको तथा संसदीय सर्वोच्चताको मतलब नराखेको देखिएको छ। संसदीय शासन व्यवस्थामा जनताको प्रतिनिधिमूलक संस्था संसदले सरकारका कमजोरी औल्याउने र सच्याउने निर्देशन दिने हो। तर केपी ओली नेतृत्वमा रहेको अहिलेको सरकारले मिनी संसदका रूपमा चिनिने संसदीय समितिमा मात्र होइन, संसदकै निर्देशनलाई पनि व्यवस्था गरेको टिप्पणी भइरहेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गाना संसदीय समितिले दिएका निर्देशन नमान्ने कुरालाई ज्ञानको अभावको रूपमा लिनुहुन्छ। यस्ता कुरामा सरकार र संसदलाई ज्ञानको अभाव देखिएको उहाँ बताउनुहुन्छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले समितिले दिएका निर्देशन पालना नगर्ने मन्त्रीलाई पदबाट हटाउनुपर्ने बताउनुभयो। उहाँले आफ्नो समितिले दिएका निर्देशन पालना नगर्नेमा स्वास्थ्य मन्त्रालय रहेको औल्याउनु भयो। राज्य व्यवस्था समिति सभापति शशि श्रेष्ठले समितिको निर्देशन पालना नगर्ने हो भने संसदीय सर्वोच्चताको अपमान गरेको ठहरिने बताउनुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले दबावमा भावी महानिरीक्षकको एकल दावेदार बनाउने गरी विश्वराज पोखरेललाई नयाँ एआइजी पद सिर्जना गरेर बढुवा गरिएपछि यसको राजनीतिक वृत्तमा विरोध भएको देखिएको छ। कैलालीका 11 जना सहित सुदूरपश्चिममा हिजो थप 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 30 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिकाका 8 जना, गोदावरी नगरपालिका, बर्दगुरी गाउँपालिका र कैलाली गाउँपालिकाका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाका 12 जना, बेतकोट नगरपालिकाका 2, पुनर्वास नगरपालिकाका 1 जना, पूर्वी चौकी गाउँपालिकाका डोटीका 1 जना, बझाङको बुङ्गलका 1 जना, बैतडीको सिकास गाउँपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमणबाट थप 11 जनाको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो निधन भएका संक्रमितसँगै अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 1674 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार हिजो 1044 जना संक्रमित थपिएका छन्। यो अवधिमा 1271 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्।
हिजो देशभर सक्रिय संक्रमितको संख्या हिजोसम्म 12,148 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा अहिले कोरोना संक्रमितको संख्या 2,46,694 पुगेको छ। यसमध्ये 2,32,872 संक्रमित संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। बझाङको बित्थरचिर गाउँपालिका 9 सुनकुडामा बसको ठक्करबाट एक बालिकाको मृत्यु भएपछि हिजो बझाङ खोर्पे सडक खण्ड अवरुद्ध पारिएको छ। बालिकाका आफन्तले न्यायको माग गर्दै बिहिबार बेलुकादेखि नै यातायातका साधन बन्द गरेपछि यात्रुहरू अल्पत्र परेका छन्। छोटो तथा लामो यातायातका साधन सुनकुडामै हिजो अड्किएका हुन्। बस चालक दीपक बोहरा र बसलाई स्याडी प्रहरी चौकीले नियन्त्रणमा लिएको र थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयबाट टोली घटनास्थल पठाइएको बताइएको छ। अछामको बुढीगङ्गा नदीमा एक वृद्धको शव फेला परेको छ। साँपेबगर नगरपालिका वडा नम्बर 4 मा 72 वर्षीय भद्रबहादुर सुवारको शव फेला परेको अछाम प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बान्नेगढी जयगढ गाउँपालिका वडा नम्बर 2 जनालीकोटका सुवारको शव नदीमा भेटिएको हो। बुढीगङ्गा नदीमा नुहाउने क्रममा डुबेका उनको मस्टामाण्डो पुल नजिकै शव फेला परेको प्रहरीले जनाएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 स्थित किसान बहुउद्देश्य सहकारी संस्थाको अगाडिबाट मोटरसाइकल चोरी भएको 2 हप्तासम्म पनि फेला पर्न सकेको छैन। मङ्सिर 13 गते शनिबारका दिन किसान बहुउद्देश्य सहकारी संस्थाको अगाडि पार्किङमा राखिएको सोही संस्थामा सुपरभाइजर पदमा कार्यरत जानकी गाउँपालिका वडा नम्बर 7 जगतपुरका एकिन्द्र शाहको होन्डा टिकर कम्पनीको 150 सीसीको C4P 6412 नम्बरको मोटरसाइकल चोरी भएको थियो। अफिसबाट घर जाने समयमा बाहिर निस्किँदा आफ्नो मोटरसाइकल पार्किङ स्थलमा नभएको देखेपछि सीसी क्यामेरा फुटेज चेक गरिएको थियो। संस्थाको सीसीटीभी फुटेजमा अपरिचित व्यक्तिले मोटरसाइकल लगेको देखेपछि तत्काल इलाका प्रहरी कार्यालय लम्कीमा खबर गरेको पीडित शाहले सामुदायिक रेडियो पश्चिम आवाजलाई जानकारी दिनुभयो। मोटरसाइकल चोरीमा संलग्न भएको फुटेजसहित प्रहरीमा जाहेरी गरेको 2 हप्ता बित्न लाग्दा पनि चोरी भएको मोटरसाइकल र चोरीमा कार्यमा संलग्नको पक्राउ नपर्नु शङ्कास्पद भएको स्थानीयले गुनासो गरेका छन्। दिनदहाडे लम्की बजारको मुटुबाटै चोरी हुनुले यस क्षेत्रको शान्ति सुरक्षामा समेत प्रशासनले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। सीसी क्यामेरा फुटेजमा चोरीमा संलग्न व्यक्तिहरू दुरुस्त देखिए पनि प्रहरीले खोजी कार्यमा ढिलाइ गरिरहेको स्थानीयको आरोप रहेको छ। यसरी दिनदहाडे चोरी कार्य गरी समाजमा उशृङ्खल गतिविधि गर्नेलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याउन समेत लम्कीवासीले प्रहरी समक्ष जोरदार माग गरेका छन्। उता इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक भरत शाहले भने घटनामा संलग्नको खोजी कार्य भइरहेको बताउनु भएको छ। नेपालमा नोभेल कोरोना भाइरसको खोप ल्याउने विषयमा छलफल भएको छ। उपप्रधानमन्त्री तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC का निर्देशक समितिका संयोजक ईश्वर पोखरेलले हिजो मन्त्रीहरूसँग छलफल गर्नुभएको हो। सिंहदरबारमा गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन, स्वास्थ्य, पर्यटन मन्त्री, मुख्य सचिव र सचिवहरूसँग पोखरेलले सामूहिक छलफल गर्नुभएको हो। जनतालाई समयमा निःशुल्क खोप उपलब्ध गराउने बारे CCMCमा आबद्ध मन्त्रीसँग सरकारका निर्णय र त्यसमा भइरहेको प्रगतिका बारेमा छलफल भएको उपप्रधानमन्त्री पोखरेलले जानकारी गराउनुभयो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। हामीसँग खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपाभुल होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचर नगरपालिका 1, लम्की, कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 9825 52 70 19। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ? घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ?
अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली, होटल शान्तिसँगै। फोन नम्बर 91 540 580, मोबाइल 98 580 78 555। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98 41 43 44 59, 98 11 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। अमेरिकी विज्ञहरूले फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिन हिजो बिहिबार सिफारिस गरेका छन्। विज्ञको सिफारिसपछि अमेरिकामा कोभिड-19 को खोप व्यापक रूपमा लगाउने बाटो खुलेको छ। संयुक्त राज्य अमेरिकामा विश्वमै कोरोना भाइरसबाट सर्वाधिक प्रभावित मुलुक भएको छ। त्यहाँ विगत 48 घण्टाको अवधिमा 6000 भन्दा बढीको व्यक्तिको कोरोना संक्रमणबाट मृत्यु भएको छ। पछिल्लो मृत्युदर बढेसँगै अमेरिकामा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको संख्या 3 लाखको हाराहारीमा पुगेको जोन हपिकन्स विश्वविद्यालयले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्कालाई कोरोना संक्रमण भएको छ। खड्काले आफूलाई कोरोना संक्रमण भएको जानकारी सामाजिक सञ्जाल मार्फत दिनुभएको छ। पूर्व कप्तान खड्काले हिजो बिहान PCR परीक्षण गराएका थिए। पूर्व कप्तान खड्का आजदेखि चितवनमा सञ्चालन हुने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिताको तयारीमा रहेका थिए। काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 ढुङ्गे अड्डामा हिजो साँझ सवारी दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 7 जना घाइते भएका छन्। थानकोटबाट कलङ्कीतर्फ जाँदै गरेको प्रदेश 203-001 ख 1420 नम्बरको मालवाहक ट्रक ब्रेक फेल भएर दुर्घटना हुँदा 1 जनाको घटनास्थलमा मृत्यु भएको बताइएको छ। मृत्यु हुनेमा ओखलढुङ्गा घर भएका अन्दाजे 30 वर्षका शङ्कर परियार रहेको ट्राफिक प्रहरी निरीक्षक पुरुषोत्तम कार्कीले बताउनु भएको छ। दुर्घटनामा सप्तरीका रञ्जित चौधरी, गणेश शर्मा, साजन खात्री, धादिङका रामचन्द्र सिंखडा, काठमाडौँ कलङ्कीका सुजन मानन्दर, बानेश्वरका विशाल श्रेष्ठ र कास्कीका सन्ध्या थिङ घाइते भएको जनाइएको छ। घाइतेमध्ये 3 जनाको अवस्था चिन्ताजनक छ। घाइतेहरूलाई अस्पताल लगिएको बताइएको छ। भक्तपुर नगरपालिकाले आगामी पुस 1 गतेबाट कक्षा 8 देखि 10 सम्मका कक्षाहरू सञ्चालन गर्ने निर्णय गरेको छ। भक्तपुर नगर शिक्षा समितिका अध्यक्ष एवं नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बिहिबार बसेको कोरोना भाइरस कोभिड-19 जोखिमका कारण बन्द रहेका विद्यालय सञ्चालन सम्बन्धी बैठकले उक्त निर्णय गरेको हो। बैठकले कोभिड-19 रोगको महामारीका कारण लामो समयदेखि बन्द रहेका विद्यालयमा अहिलेका लागि दिनहरूमा
विद्यालयहरूले अहिलेका दिनहरूमा विद्यालयहरूले अनलाइन तथा भर्चुअल विधिबाट वैकल्पिक कक्षा सञ्चालन गरिरहेका छन्। नगरवासी, अभिभावक, विद्यार्थी, विद्यालयका शिक्षक शिक्षिका, विद्यालय सञ्चालक लगायत सरकारवालाहरूबाट प्राप्त राय सुझाव र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 बमोजिम नगरभित्रका विद्यालयहरू स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्ने गरी आलो पालो गरी चरणबद्ध रूपमा कक्षा सञ्चालन गर्दै जाने र विद्यालयहरू हाल सञ्चालन गरिरहेको वैकल्पिक शिक्षण विधिलाई समेत निरन्तरता दिने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले चुनावमा जनता समक्ष प्रतिबद्धता जनाएका केही परियोजनाहरू सुचारू गर्न नसकेको स्वीकार गरेका छन्। मेयर साक्यले काठमाडौँ महानगरपालिकाको आफ्नै भवन चक्रपथमा मोनोरेल 3 कुनेमा बनाउने भनिएको बुद्ध पार्क, अन्तर्राष्ट्रिय स्तरको मेगा हल लगायतका परियोजना सुरु गर्न समेत नसकिएको बताएका हुन्। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। सुदूरपश्चिमका थप 30 जनामा कोरोना संक्रमण पुष्टि। देशभर पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 11 जनाको निधन। हिजो 1044 जना संक्रमित थपिए। कोरोनाको खोप छिट्टै ल्याउने विषयमा मन्त्री र सचिवहरूसँग छलफल। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा लेखा समितिले स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग छलफल गर्ने। बसको ठक्करबाट बालिकाको मृत्यु भएपछि बजाङ खोडपे सडक खण्ड अवरुद्ध। अछामको बुढीगङ्गा नदीमा एक वृद्धको शव फेला। र प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच भेट। संवैधानिक परिषदको बैठकबारे छलफल। अवस्थ हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिने धीरेन्द्र परियालाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्टड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अफिस आइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज 4.7 मेगाहर्ज।